नमस्कार सबैजना साथीहरूलाई। आज पुनः चैत्र 21 गतेको साप्ताहिक गोर्खापत्रमा समावेश गरिएका वस्तु वैकल्पिक तथा विषयगत सामग्री लिएर आइसकेको छु हजुरहरूको माझमा। ल त अब हामी ढिला नगरी लागौँ विषयवस्तुतिर। साथै योभन्दा पहिलेका भिडियोहरू हेर्नको लागि प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र यसको पिडिएफको लागि तपाईहरूले तल दिएको स्क्रिनमा दिएको नम्बरमा व्हाट्सएप गरेर लिन सक्नुहुनेछ। यति भन्दै अब आजको वस्तु वैकल्पिक प्रश्न नम्बर 1 तर्फ लागौँ। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? विक्रमसम्म 2080 चैत 18 गते। यो कसले बनायो भनेपछि काठमाडौँ विश्वविद्यालय केयुले काभ्रेको धुलिखेल स्थित आफ्नै परिसरमा हाइड्रोजन रिफ्युलिङ स्टेसन निर्माण गरी हाइड्रोजन इन्जन युक्त कारमा हरित हाइड्रोजन भरी उडाएको छ। त्यसै गरी साथीहरू अब प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय नेपाली बाङ्मे प्रतिष्ठान बेलायतले प्रदान गर्दै आएको अनेवा नक्षत्र पुरस्कार 2022बाट सम्मानित स्रष्टा को हुन्? गीता रेग्मी। 2080 चैत्र 14मा प्रदान, जसको राशि रहेको छ 75,000 रुपियाँ। प्रशान्तको तिरै तीर नियात्रा सङ्ग्रहका लागि प्रतिष्ठानले रेग्मीलाई सो पुरस्कारबाट सम्मानित गरेको हो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 3, नेपालमा उद्योग परिसङ्घ CNI अन्तर्गत महिला नेतृत्व फोरमको आयोजनामा प्रथम प्रादेशिक महिला नेतृत्व कृषि सम्मेलन 2024 कहाँ सम्पन्न भएको? कहिले सम्पन्न भयो? यो विक्रमसम्म 2080 चैत 17-18 गते। सम्मेलनमा 16 बुधे चितवनमा घोषणा जारी गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 4, प्रेसिडेन्ट लाइफ फर्स्ट टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित अमेरिकामा नेपाली मूलका युवा को हुन्? प्रवीण भण्डारी। प्रेसिडेन्ट लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित अमेरिकामा नेपाली मूलका युवा को हुन्? प्रवीण भण्डारी। 4100 घण्टा स्वयंसेवक गरी आफ्नो समुदाय र समाजमा योगदान दिएको भन्दै अमेरिकी सरकारले एक महत्त्वपूर्ण अवार्ड दिएको हो। पर्वतका भण्डारीले अमेरिकामा रही नेपाली समुदाय तथा अमेरिकी समुदायलाई कोभिड-19 र अन्य समयमा समेत सहयोग गर्दै आएका थिए। प्रश्न नम्बर 5, कृषि व्यवसाय एवं उपभोक्ताको हितलाई ध्यानमा राखी कृषि मूल सूचना प्रणाली कुन प्रदेशमा सञ्चालन ल्याइएको छ? कोशी प्रदेश। विक्रमसम्म 2080 चैत 14बाट। त्यसै गरी प्रश्न नम्बर 6, यस वर्ष 2080 को महामूर्ख सम्मेलनमा महामूर्खको उपाधि कसलाई प्रदान गरियो? रामचन्द्र मण्डल, मध्य प्रदेश सभाका सभामुख। यस वर्षको 2080 को महामूर्ख सम्मेलनमा महामूर्खको उपाधि कसलाई प्रदान गरियो? रामचन्द्र मण्डल, मध्य प्रदेश सभाका सभामुख। सम्मानित हुने व्यक्तिहरू: महामूर्खको उपाधि रामचन्द्र पौडेल र सभामुख हुन् जुन मध्य प्रदेशका, र पटमूर्खको उपाधि सुभाष चन्द्र शिवाकोटीलाई प्रदान गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 7, एसियाज 50 बेस्ट रेस्टुरेन्ट अवार्ड सार्वजनिक गरेको रेस्टुरेन्ट सूचीमा एसियाको पहिलो स्थानमा रहन सफल रेस्टुरेन्ट कुन रहेको छ? सेजेन रेस्टुरेन्ट टोकियो। एसिया 50 बेस्ट रेस्टुरेन्ट अवार्ड सार्वजनिक गरेको रेस्टुरेन्टको सूचीमा एसियाको पहिलो स्थानमा रहन सफल रेस्टुरेन्ट कुन हो? सेजेन रेस्टुरेन्ट टोकियो। टोकियोकै फ्लोरेन्स रेस्टुरेन्ट सूचीको दोस्रो स्थानमा पर्न सफल भएको छ। सन् 2024मा एसियाका उत्कृष्ट 10 रेस्टुरेन्ट, 1 मा सेजेन, 2 मा फ्लोरेन्स टोकियोका, र गगन आनन्द बैङ्कक, दि चेयरम्यान हङकङ, बिग हङकङ, नुसारा बैङ्कक, सुहरिङ बैङ्कक, डेन टोकियो, लासिम ओसाका र ओडे टट्टी भनेको सिङ्गापुरको। त्यस्तै गरी 8 नम्बर, विक्रमसम्म 2080 चैत 15 देखि सञ्चालित SEE परीक्षा मुलुकभर कति विद्यार्थीहरू रहेका छन्? 5,04,414 रहेका छन्। छात्र 2,53,627 र छात्रा भनेपछि 2,50,772। त्यसै गरी प्रश्न नम्बर 8, विक्रमसम्म 2080 चैत 15 देखि सञ्चालित SEE परीक्षामा मूलभर कति विद्यार्थी रहेका छन्? यो प्रश्न रिपिट भएछ साथीहरू। त्यसै गरी अब प्रश्न नम्बर 9,
मातृभाषा राष्ट्रिय सेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? दुर्गालाल श्रेष्ठ। H3 नामक नयाँ पुस्ताको रकेटको सफल परीक्षण गर्ने राष्ट्र कुन हो? जापान। S3 नामक नयाँ पुस्ताको रकेटको सफल परीक्षण गर्ने राष्ट्र कुन हो? जापान। सुनथराली विमानस्थल कहाँ रहेको छ? कालीकोट। नरहरिनाथ गाउँपालिका 1 कोटवाडामा रहेको छ। सुनथराली विमानस्थल कहाँ रहेको छ? कालीकोट। विक्रमसम्वत 2080 फागुन 14 मा विमानस्थल उद्घाटन भएको। यस विमानस्थलको धान मार्गको लम्बाइ 640 मिटर र चौडाइ 20 मिटर। सुनथराली विमानस्थल दुवै तर्फबाट हवाई जहाज अवतरण गर्न सक्ने नेपालकै पहिलो विमानस्थलका रूपमा रहेको छ। राष्ट्रिय बीमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रमसम्वत 2080 फागुन। बीमा सेवा सुरु भएको 7.5 दशक सरकारले राष्ट्रिय बीमा नीति ल्याएको हो। विक्रमसम्वत 2080 मङ्सिर 14 को मन्त्री परिषदको बैठकले बीमा नीति 2080 स्वीकृत गरेको हो। मुख्य प्रावधान। यसमा रहेका मुख्य प्रावधान: बीमा क्षेत्रमा भएको लगानी योग्य पुँजीलाई राष्ट्रिय पूर्वाधार विकास र उत्पादनशील क्षेत्रमा परिचालन गर्ने, गरिबीको रेखामुनि रहेका बीमा शुल्कमा छुट गर्ने, बीमा कलेज स्थापना गर्ने, बीमा क्षेत्रमा अन्तर्राष्ट्रिय लेखा प्रणाली र सामूहिक कोष मार्फत भूकम्प, हवाई, कृषि र लघु बीमा सञ्चालन गर्ने, बीमा क्षेत्रको की पर्फर्मेन्स इन्डिकेटर्स बनाइने, वातावरणीय प्रभाव र गरिबको दृष्टिकोणले जोखिममा रहेका व्यवसायीको बीमा, भूगोल र समय अनुसार फरक बीमा, विदेशमा रहेका नेपालीलाई बीमाको दायरामा पुनः बीमा, विदेशी मुद्रा आर्जनको माध्यम बनाइने, बीमामा हुन सक्ने ठगी एवं जालसाजी नियन्त्रण, भूगोल र समाज अनुसार फरक बीमा। प्रश्न नम्बर 13, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? संस्कृत डाक्टर जगमान गुरुङ। मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? संस्कृतविद् डाक्टर जगमान गुरुङ। संसदको एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचमा अवधि कति समय बढी हुनु हुँदैन? 6 महिना। संसदको एउटा अधिवेशन समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचमा अवधि कति समयभन्दा बढी हुनु हुँदैन? 6 महिना। पाकिस्तानका राष्ट्रपति भनेर कसलाई चिनिन्छ? मोहम्मद अली जिन्ना। पाकिस्तानका राष्ट्रपति भनेर कसलाई चिनिन्छ? मोहम्मद अली जिन्ना। नयाँ सत्ता गठबन्धनको निर्माण भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा 4 सदस्यीय मन्त्रीमण्डल गठन कहिले गरियो? विक्रमसम्वत 2080 फागुन 21। प्रधानमन्त्री प्रचण्डद्वारा पुरानै सबै मन्त्री हटाई फागुन 11 फागुन 21 मा एमालेबाट पदम गिरी, माओवादीबाट हितबहादुर तामाङ र रासुपाबाट डोल प्रसाद आर्याल मन्त्री नियुक्त गरिएको हो। सत्ता समीकरण बदलिएपछि फागुन 21 मा 4 दलको बैठकद्वारा 8 बुँदे सहमति गरियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रासोपाका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव बीच सहमतिमा हस्ताक्षर भएको। प्रश्न नम्बर 17, विश्वमा सर्वप्रथम ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको हो? सन् 1987 क्यानाडाको मोन्ट्रिगल। र प्रश्न नम्बर 18, दिगो विकासको लक्ष्यको 5P भन्नाले के बुझ्नुहुन्छ? पिपुल्स प्लानेट प्रोस्पेरिटी, पिस एन्ड पार्टनरसिप हो। मानिस, ग्रह, समृद्धि र शान्ति र साझेदारी हो। पिपुल, प्लानेट, प्रोस्पेरिटी अनि पिस र पार्टनरसिप। प्रश्न नम्बर 19, दण्डपानी नन्द कुमारी अर्जयाल राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? सीमा बुद्धि नारायण श्रेष्ठ। वान्तवा भाषाको शब्दकोश कहिले प्रकाशित भएको हो? विक्रमसम्वत 2080 चैत। वान्तवा भाषा शब्दकोशको कहिले प्रकाशित भएको हो? विक्रमसम्वत 2080 चैत। त्यसैगरी उपाधि युवराज राई लगायतद्वारा 2080 चैत 14 मा सार्वजनिक गरिएको।
त्यसै गरी आजको वस्तु वैकल्पिक प्रश्न यही नै सकिन्छ साथीहरू। र अब हामी लाग्छौँ विषयगत प्रश्नतर्फ। प्रश्न नम्बर 1, नेपालको संविधान र कानुन बमोजिम सङ्घीय राजस्व बाँडफाँड गर्दा लिनुपर्ने आधार र बाँडफाँड प्रक्रिया उल्लेख गर्नुहोस्। कुनै एक तहको सरकारले सङ्कलन गरेको राजस्व रकम अन्य तहका सरकार बीच निश्चित आधार र ढाँचा बमोजिम बाँडफाँड गर्ने कार्य नै राजस्व बाँडफाँड हो। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश, स्थानीय तहलाई न्यायोचित वितरण व्यवस्था मिलाउने कुरा नेपालको संविधानमा उल्लेख छ। यस व्यवस्थालाई कार्यान्वयन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074ले राजस्व बाँडफाँड गर्दा लिनुपर्ने आधार तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074ले मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट उठ्ने अन्तशुल्कलाई 3 तहका सरकारहरूबीच बाँडफाँड गर्ने प्रक्रिया उल्लेख गरेको छ, जसलाई देखाइ बमोजिम देखाउन सकिन्छ। राजस्व बाँडफाँड गर्दा लिनुपर्ने आधार: जनसङ्ख्या र जनसाङ्ख्यिक वितरण, क्षेत्रफल, मानव विकास सूचाङ्क, खर्चको आवश्यकता, राजस्व सङ्कलनमा गरेको प्रयास, पूर्वाधार विकास र विशेष अवस्था। राजस्व बाँडफाँड गर्दा लिनुपर्ने आधार: जनसङ्ख्या र जनसाङ्ख्यिक वितरण, क्षेत्रफल, मानव विकास सूचाङ्क, खर्चको आवश्यकता, राजस्व सङ्कलनमा गरेको प्रयास, पूर्वाधार विकास, विशेष अवस्था। त्यसै गरी अर्को आधार भनेर राजस्व बाँडफाँड गर्ने प्रक्रिया: सङ्घीय विभाज्य कोष खडा गरी मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनको अन्तशुल्क जम्मा गर्ने र नेपाल सरकारलाई 60% र प्रदेशलाई 15% तथा स्थानीय तहलाई 15% रकम बाँडफाँड गर्ने। नेपाल सरकारले प्राप्त गर्ने रकम सङ्घीय सञ्चित कोषमा दाखिला गर्ने, प्रदेशहरूले प्राप्त गर्ने रकम प्रदेश विभाज्य कोषमा दाखिला गर्ने, स्थानीय तहहरूले प्राप्त गर्ने रकम स्थानीय विभाज्य कोषमा दाखिला गर्ने, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको आधार, ढाँचा र हिस्सा अनुसार प्रदेश विभाज्य कोषको रकम 7 वटा प्रदेश तथा स्थानीय कोषको रकम 753 वटा स्थानीय तहमा बाँडफाँड गर्ने। आयोगले एक पटक गरेको सिफारिस सामान्यतया 5 वर्षका लागि लागू हुने गरी स्रोतको सुनिश्चितता गराउने। यसरी प्रदेशहरूले प्राप्त गर्ने रकम प्रदेश सञ्चित कोषमा र स्थानीय तहहरूले प्राप्त गर्ने रकम स्थानीय सञ्चित कोषमा दाखिला हुने गरी नेपाल सरकारले मासिक रूपमा उपलब्ध गराउने। बाँडफाँड हुने रकम आर्थिक वर्षको अन्तिम महिनामा हिसाब मिलाइने। यसरी सङ्घीय राजस्व बाँडफाँड बापतको रकम प्रदेश र स्थानीय तहको खर्च आवश्यकतालाई सम्बोधन गर्न उपयोग गरिन्छ। मूल्य अभिवृद्धि कर र अन्तशुल्क सङ्कलनमा हुने छली चुहावटी न्यूनीकरण गरी कर सङ्कलन बढाउन प्रदेश र स्थानीय तहले नेपाल सरकारलाई सहयोग गर्नुपर्दछ। र त्यसै गरी प्रश्न नम्बर 2, पारदर्शिताको अर्थ स्पष्ट पार्दै शासनमा पारदर्शिता किन महत्त्वपूर्ण मानिन्छ लेख्नुहोस्। पारदर्शिताको अर्थ स्पष्ट पार्दै शासनमा पारदर्शिता किन महत्त्वपूर्ण मानिन्छ लेख्नुहोस्। सरकार वा अन्य कुनै सङ्गठनका काम कारबाहीलाई सरकारवालाहरूले देख्न, बुझ्न वा अवलोकन गर्न सक्ने गरी पहुँच दिलाएको वा सूचना सम्प्रेषण गरेको अवस्था पारदर्शिताको रूपमा बुझिन्छ। सरकारी सूचना, तथ्याङ्क र काम कारबाहीको स्वत प्रकाशन गरेर सरकारी निकायका निर्णयहरू सार्वजनिक गरेर सेवा प्रवाह, विकास निर्माणका प्रक्रिया, नागरिक सहभागिता गराएर सूचना उपलब्ध गराउने षड्यन्त्र क्रियाशील बनाएर शासनमा पारदर्शिता अभिवृद्धि गर्न सकिन्छ। शासनमा पारदर्शिताको महत्त्व: सार्वजनिक निकायका सूचनामा नागरिकहरूको पहुँच स्थापित गरी नागरिकलाई अधिकार सम्पन्न बनाउन, शासनलाई जनउत्तरदायी बनाउन, भ्रष्टाचार र अनियमितता न्यूनीकरण गर्न, सार्वजनिक स्रोत र साधनको दुरुपयोग नियन्त्रण गर्न, शासकीय प्रक्रियामा नागरिक सहभागिता प्रवर्धन गर्न, सरकारका काम कारबाहीलाई विधिमा आधारित बनाउन, सेवा प्रवाह र विकास निर्माणलाई प्रभावकारी बनाउन, त्यस्तै गरी लगानी वातावरण तयार गर्न, सरकारका गलत काम कारबाही विरुद्ध नागरिक खबरदारी बढाउन, सरकारप्रति नागरिकको विश्वास आर्जन गर्न, दात्री निकाय र अन्तर्राष्ट्रिय समुदायको विश्वास बचाइराख्न, नागरिक सुशासनको अनुभूति दिलाउन, लोकतान्त्रिक शासन व्यवस्थालाई सुदृढ गर्न। अन्त्यमा शासकीय गतिविधिमा खुलापनको माग बढेसँगै शासन र प्रशासन दुवैमा पारदर्शिता हुनुपर्ने मान्यता विकास हुँदै गएको छ। सरकारका काम कारबाहीमा आम नागरिकलाई खुला पहुँच दिलाएर शासकीय पारदर्शिता अभिवृद्धि गर्नुपर्दछ। त्यस्तै गरी अब प्रश्न नम्बर 3, स्थानीय तहको वार्षिक विकास कार्यक्रम तथा बजेट तर्जुमा प्रक्रियामा संलग्न समिति र बजेट तर्जुमाका प्रक्रियागत चरणहरू उल्लेख गर्नुहोस्। नेपालको संविधानले स्थानीय तहलाई नीति योजना तथा वार्षिक बजेट तर्जुमा गर्ने र कार्यान्वयन गर्ने अधिकार प्रदान गरेको छ। स्थानीय तहको आफ्नै सञ्चित कोष रहने प्रावधान छ। सञ्चित कोषमा जम्मा हुने रकम वार्षिक रूपमा सभाबाट विनियोजित
विनियोजन ऐन पारित गरी खर्च गर्न सक्ने अधिकार समेत प्राप्त छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहको बजेट तर्जुमा सम्बन्धमा विभिन्न समिति र तिनका काम कर्तव्य र अधिकार निर्धारण गरेको छ। बजेट तर्जुमा सम्बन्धी समितिहरू स्थानीय राजस्व परामर्श समिति, स्रोत साधन तथा बजेट सीमा निर्धारण समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति र त्यस्तै गरी घमा तपाईँको अन्य विषयगत समितिहरू स्थानीय तहको बजेट तर्जुमा प्रक्रियागत चरण, बजेटको पूर्व तयारी, स्रोत साधन तथा कुल बजेटको सीमा निर्धारण, टोल तथा बस्तीबाट आयोजना छनौट, बडा तहमा आयोजना छनौट र प्राथमिकरण, बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट बजेट तथा कार्यक्रम तर्जुमा, कार्यपालिका बैठकबाट बजेट र कार्यक्रम स्वीकृति, सभाको बैठकबाट बजेट तथा कार्यक्रम स्वीकृति। त्यस्तै गरी अब प्रश्न नम्बर 4, दिगो विकासका लक्ष्य स्थानीयकरण भन्नाले के बुझ्नुहुन्छ? नेपालमा दिगो विकासका लक्ष्य प्राप्तिमा स्थानीय तहको संलग्नता किन आवश्यक देख्नुहुन्छ? तर्कपूर्ण उत्तर दिनुहोस्। राष्ट्रिय स्तरमा निर्धारित दिगो विकासका लक्ष्य तथा परिणात्मक लक्ष्यलाई स्थानीय वस्तु स्थिति, आवश्यकता र सामर्थ्य अनुसार स्थानीय तहमा नीति, योजना, बजेट तथा कार्यक्रममा समावेश गरी कार्यान्वयन गर्ने प्रक्रियालाई दिगो विकासको लक्ष्यको स्थानीयकरण भनिन्छ। यो स्थानीय तहको योजना तथा बजेट प्रक्रियामा दिगो विकास लक्ष्यलाई आन्तरिकीकरण गरी लक्ष्य हासिल गर्ने कार्यसँग सम्बन्धित छ। नेपालमा दिगो विकास लक्ष्य प्राप्ति स्थानीय तह संलग्न हुनुपर्नका कारण संविधानबाट शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता सेवा प्रवाह गर्ने जिम्मेवारी स्थानीय तहमा हस्तान्तरण भएको छ। यी कार्यहरू दिगो विकासका लक्ष्य एवं सूचकसँग सम्बन्धित छन्। संविधानले राजस्व अधिकार, वित्तीय हस्तान्तरण प्राप्त गर्ने, आन्तरिक ऋण उठाउने अधिकार स्थानीय तहहरूमा प्रदान गरेको छ। दिगो विकासका लक्ष्य हासिल गर्न स्रोत साधन परिचालन गर्ने अवसर स्थानीय तहलाई समेत प्राप्त भएको छ। स्थानीय तहलाई योजना र वार्षिक बजेट निर्माण र कार्यान्वयन गर्ने अधिकार प्राप्त छ। दिगो विकासका लक्ष्यलाई आफ्नो योजना र बजेटमा आन्तरिकीकरण गरी कार्यान्वयन गराउन सकिन्छ। दिगो विकासका लक्ष्यमा उल्लेखित लक्ष्य तथा सूचक स्थानीय तहले आवश्यकता तथा वस्तु स्थिति अनुसार समायोजन गरी कार्यान्वयन गर्दा स्थानीय खर्चको गुणस्तर र प्रतिफल सुनिश्चित गर्न सहयोग पुग्दछ। दिगो विकास लक्ष्यले लिएको कोही पछाडि नछुटुन् भन्ने समावेशी सोचलाई स्थानीय तहबाट झनै सार्थक बनाउन सकिन्छ। दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक स्रोत साधन न्यूनता स्थानीय जनसहभागिताबाट समेत पूरा गर्न सकिने अवस्था रहन्छ। यसमा स्थानीय तहहरू र अन्य तहका सरकार भन्दा बढी सफल हुन सक्दछन्। सङ्घ र प्रदेशले योजनामा आन्तरिकीकरण गरेका लक्ष्यहरूसँग स्थानीय योजना प्रणालीलाई तादात्म्यता मिलाई योजनागत अन्तर्सम्बन्ध कायम गरेर सहकारितामूलक सङ्घीयतालाई कार्यान्वयन गर्न सकिन्छ। स्थानीय पूर्वाधार विकास, सेवा प्रवाह, नियमन र सुशासन जस्ता विषय स्थानीय तहको संवैधानिक क्षेत्राधिकार भित्र पर्दछन्। संविधानले राजस्व अधिकार, वित्तीय हस्तान्तरण प्राप्त गर्ने, आन्तरिक ऋण उठाउने अधिकार स्थानीय तहहरूलाई प्रदान गरेको छ। दिगो विकासका लक्ष्य हासिल गर्न स्रोतको परिचालन गर्ने अवसर स्थानीय तहलाई समेत प्राप्त भएको छ। स्थानीय तहलाई योजना र वार्षिक बजेट निर्माण र कार्यान्वयन गर्ने अधिकार छ। दिगो विकासका लक्ष्यलाई आफ्नो योजना र बजेटमा आन्तरिकीकरण गरी कार्यान्वयन गराउन सकिन्छ। दिगो विकासका लक्ष्यहरूमा उल्लेखित लक्ष्य र सूचकलाई स्थानीय तहको आवश्यकता र वस्तु स्थिति अनुसार समायोजन गरी कार्यान्वयन गर्दा स्थानीय खर्चहरूको गुणस्तर र प्रतिफल सुनिश्चित गर्न सहयोग पुग्दछ। दिगो विकासका लक्ष्यले लिएका कोही पछाडि नछुट्नु भन्ने समावेशी सोचलाई स्थानीय तहबाट झनै सार्थक बनाउन सकिन्छ। दिगो विकासका लक्ष्य हासिल गर्न आवश्यक स्रोत साधन न्यूनता स्थानीय जनसहभागिताबाट समेत पूरा गर्न सकिने अवस्था रहन्छ। यसमा स्थानीय तहहरू अन्य तहका सरकारभन्दा बढी सफल हुन सक्दछन्। सङ्घ र प्रदेशले योजनामा आन्तरिकीकरण गरेका लक्ष्यहरूसँग स्थानीय योजना प्रणालीलाई तादात्म्यता मिलाई योजनागत अन्तर्सम्बन्ध कायम गरेर सहकारितामूलक सङ्घीयतालाई कार्यान्वयन गर्न सकिन्छ। स्थानीय पूर्वाधार विकास, सेवा प्रवाह, नियमन, सुशासन जस्ता विषय स्थानीय तहको संवैधानिक क्षेत्राधिकारभित्र पर्छ। यी विषय क्षेत्रको कार्यान्वयनका लागि सङ्घ, प्रदेश, स्थानीय तहबीच सम्बन्ध सहयोगात्मक हुनुपर्दछ। तहगत सरकारबीच सहकारी र समन्वयबाट मात्र दिगो विकासका लक्ष्यहरू हासिल गर्न सकिन्छ। त्यस्तै गरी आजको अन्तिम प्रश्न नम्बर 5, नेपालमा आवधिक योजना र बजेटबीच के कस्तो तादात्म्यता पाउनुहुन्छ? आवधिक योजना र वार्षिक बजेटबीच तालमेल गर्न नेपाल सरकारले प्रयोग गर्ने औजारहरूको बारेमा चर्चा गर्नुहोस्। नेपालमा
बजेटको सुरुवात भएसँगै 7 दशक बितिसकेको छ। बजेट सुरु भएको 5 वर्षपछि विक्रमसम्म 2013 सालबाट आवधिक योजनाको थालनी भयो। आर्थिक वर्ष 2059-60 देखि शिक्षा, स्वास्थ्य, सिँचाइ, सडक लगायत क्षेत्रमा मध्यकालीन खर्च संरचना निर्माण गरी लागू गरियो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074ले तीनै तहले मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने व्यवस्था गरे पश्चात बजेट तर्जुमासँगै मध्यकालीन खर्च तयार गर्नुपर्ने विषयलाई अनिवार्य गरिएको छ। आवधिक योजना र वार्षिक बजेट बीच तादात्म्य कायम गर्न मध्यमकालीन खर्च संरचना महत्त्वपूर्ण मानिएको छ। आवधिक योजना र बजेट बीचको तादात्म्य राज्यका नीति निर्देशक सिद्धान्त, विकासको दीर्घकालीन सोच, क्षेत्रगत गुरु योजना, अन्तर्राष्ट्रिय प्रतिबद्धता आदिले आवधिक योजना र वार्षिक बजेट बीच तालमेल हुनुपर्ने विषयलाई निर्देशित गरिएको छ। आवधिक योजना र बजेट बीच तादात्म्य यो रिपिट भएछ साथीहरू। यो सङ्घ र प्रदेशको आवधिक योजना निर्माण गरी वार्षिक रिपिट भएको रहन्छ। संविधानले यो यहाँसम्म भयो। अनि सङ्घ र प्रदेश आवधिक योजना निर्माण गरी वार्षिक बजेट मार्फत कार्यान्वयनको अभ्यास गरिए पनि अधिकांश स्थानीय तहमा आवधिक योजना बन्न सकेको छैन। यसले योजनाविहीन नै बजेट तर्जुमा र कार्यान्वयन हुँदै आएको अवस्था देखाउँदछ। नीतिगत तथा कानुनी रूपमा तीनै तहका सरकारहरूले मध्यकालीन खर्च संरचना तर्जुमा गर्नुपर्ने विषय अनिवार्य गरिए पनि स्थानीय तहमा मध्यमकालीन खर्च संरचना निर्माण र कार्यान्वयनको अवस्था कमजोर छ। आवधिक योजनाको कार्यान्वयन नै वार्षिक बजेट मार्फत हुने कुरा विषयगत मन्त्रालय मार्फतका निकाय सचेत छन्। आवधिक योजनामा समावेश हुने क्षेत्रगत नीति, रणनीति, कार्यक्रम तथा परियोजना तर्जुमा गर्न तथा वार्षिक बजेट तर्जुमा गर्ने कार्यमा विषयगत मन्त्रालय तथा मातहतका निकाय र राष्ट्रिय योजना आयोगको भूमिका हुने हुँदा योजना र बजेट बीचको तादात्म्यता जोड दिने गरिएको छ। राष्ट्रिय स्रोत अनुमान समितिले निर्धारण गर्ने बजेट सीमा योजना कार्यान्वयनका लागि आवश्यक स्रोत समेतलाई आधार बनाइन्छ। आवधिक योजना लक्ष्य, नतिजा, सूचक, स्रोतको अनुमान र सो अनुसार आयोजना तथा कार्यक्रम बजेटबाट सम्बोधन गर्न मध्यमकालीन खर्च संरचना, समष्टिगत आर्थिक खाका, बजेट खाका र नतिजा तयार गरी समावेश गरिएको हुन्छ। यसरी साथीहरू आजको विषयगत प्रश्न पनि यहाँ सकिएको छ र हजुरहरूले आफ्नो समय दिएर सुनिदिएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू सबैजनालाई।